न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस् कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ चली रहन्छ स्वास्थ्य र शक्तिको लागि उपकार हनी तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय होयो। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय होयो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौ। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। गृह मन्त्रालयद्वारा बालाजु क्षेत्रमा तोडफोडपछि मोबाइल लगायतका सामग्री लुट्नेलाई कारवाही गर्न प्रहरीलाई निर्देशन। सोमबारको प्रदर्शनमा भएको सुरक्षा कमजोरी बारे पनि गृहले देखायो चासो। बालाजु क्षेत्रमा भएको घटनाले काठमाडौँको सुरक्षा व्यवस्थालाई नै दियो चुनौती। भीडतन्त्र हावी हुने काठमाडौँमा विगतको घटनाबाट पाठ नसिकेको पुष्टि। देशको स्वाभिमानको रक्षाका लागि एमाले कुनै पनि स्वार्थमा नलाग्ने अध्यक्ष ओलीको अडान। राष्ट्रिय हितमा आचाउने कुनै पनि काम एमाले नगर्ने। सहकारीमा देखिएको समस्याप्रति राष्ट्रिय सहकारी महासंघ मूकदर्शक बनेको भन्दै सहकारी संस्थाहरू आन्दोलनमा। सहकारीको समस्या समाधान गर्न पहल भइरहेको महासंघको प्रष्टोक्ति। र क्रिकेट प्रेमी नेपालीलाई भ्यालेन्टाइनको उपहार पस्किँदा नेपाली टोलीले नामिबियामाथि शानदार जित दर्ता गर्यो। कुशल भुर्तेल, रोहित कुमार पौडेल र करण केसीले देखाए करामत। गृह मन्त्रालयले सोमबार काठमाडौँको बालाजु क्षेत्रमा भएको प्रदर्शनको क्रममा लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेहरूलाई पक्राउ गरी कारवाही चलाउन प्रहरीलाई निर्देशन दिएको छ। यातायात व्यवसायी र मजदुरहरूले गरेको प्रदर्शनपछि उग्र बनेको भीडले लोत्से मलमा लुटपाट नै प्रदर्शनकारीहरूले पसल तोडफोड गरेर मोबाइल लगायतका सामग्री लुटेका थिए। त्यस्तै प्रदर्शनका क्रममा प्रहरीको भ्यान र अन्य भवनहरू समेत तोडफोड भएकाले त्यसमा संलग्नलाई पनि कारवाही गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। प्रदर्शनलाई नियन्त्रण लिने विषयमा प्रहरी चुकेको निष्कर्ष पनि गृह मन्त्रालयको छ। प्रहरीको तर्फबाट समन्वय र स्थितिको आकलन गरी तत्काल लिनुपर्ने रणनीतिबारे कमजोरी भएकोले त्यसबारे पनि गृहले प्रहरी प्रधान कार्यालयसँग चासो व्यक्त गरेको छ। यसैबीच प्रहरीले बालाजु क्षेत्रमा भएको तोडफोड र लुटपाटमा संलग्न चारजनालाई नियन्त्रणमा लिएको छ। अन्यको पनि खोजी एवं अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सोमबार काठमाडौँको बालाजु, माछापोखरी र गोङ्गबु लगायतका क्षेत्रमा यातायात व्यवसायी र मजदुरको आन्दोलनको भीडले लोत्से मलमा तोडफोड गरेको थियो। तोडफोडसँगै भएको लुटपाटपछि व्यवसायी आक्रोशित भएका छन्। आन्दोलन गर्दै सडकमा हिँडेको एक हुलले लोत्से मलमा रहेका मोबाइल पसलहरूमा लुटपाट मचाएको थियो। यो घटनापछि नेपालमा लगानी गर्न र गरिखान नसकिने वातावरण सृजना भएको र राज्य संयन्त्र पनि निकै कमजोर भएको भन्दै व्यवसायी र सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। सोमबार भएको घटनाबारे सोधिएको प्रश्नको बारेमा उनीहरूको जवाफ उनीहरूकै शब्दमा। अब आफ्नो आफ्नो समस्या समाधानको लागि गरिरहेको आन्दोलनमा कसैको रोजीरोटी गरिरहेको व्यापारीले व्यापार गरेर आफ्नो हिसाबले गरी खाइरहेको ठाउँमा आएर दिउँसै चाहिँ तपाईँको लुटेर चाहिँ चोरेर लिएर जानु भनेको यो कति न्यायिक हो, कति जिम्मेवार हो, यो यसले कस्तो सन्देश दिन्छ भन्ने कुरा यो अहिले एकदम गहन रूपमा आएको छ। त्यो पनि तपाईँको यो बस पार्क जस्तो, काठमाडौँको बस पार्क जस्तो ठाउँमा तपाईँको दुई पैसा चार पैसा लगानी गरेर बस्ने मान्छेले हिजोको जुन घटना छ, यो घटनाले त अब मान्छेले चाहिँ दुई अलिकति लगानी गरेर म चाहिँ यसो छोराछोरी पालौँला केही गरौँला भनेर काहीँ कुनै ठाउँमा गर्न सक्ने हिम्मत पनि नहुने भयो। किनभने लुटेर लगिदिएपछि त सिधियो अब राज्यको त यहाँभन्दा निकम्मा र यहाँभन्दा निरै राज्य त देखिने ठाउँै रहेन नि। आन्दोलन भयो, आन्दोलन भइसकेपछि उनीहरू श्रृङ्खल हुँदै आइसकेपछि हामीले चाहिँ सटर बन्द गरेर बसेका थियौँ, होइन सिसा लगाएर बसेका थियौँ। एक्कासी तपाईँको आएर मान्छेहरूले 20-25 जनाको ग्रुपमा टोली आएर
बुढाङ बुढुङ हान्ने फुटाउने सिसा फुटाउने गरे, हामीले केही पनि गर्न सकेनौँ। 20-25 जना आए काउन्टरबाट, ड्याङ डुङ फुटाए, त्यो भाँडोले सिसा काउन्टर फुटाएर सामान लगेर अब हेर्दा हेर्दै दिन दाडै डकैटी गरेर लगेर यो बालाजी माछा पोखरीदेखि यहाँ युएसमा गर्दाखेरिमा चाहिँ यहाँ चाहिँ 2-3 मिनट प्रहरी आउन सक्ने ठाउँमा यो प्रहरीको पनि अलिकति सुरक्षाको पनि कमी र यो चाहिँ सुनियोजित ढङ्गबाट चाहिँ नि लुटपाट नै हो। यो चाहिँ कुनै यो मजदुर आन्दोलन होइन, आन्दोलन भने रोडमा गर्ने आन्दोलन हो, तर यो चाहिँ एउटा ग्रुप, मेरो मैले सोचेअनुसार चाहिँ एउटा ग्रुपले एउटा सुनियोजित ढङ्गबाट यसरी लुटपाट गरौँ भनेर यो चाहिँ यो लुटपाट हो, यो चाहिँ एउटा आतङ्ककार हो। अगाडि नर्मल जस्तो लागिरहेको थियो, हामीले हेरेका थियौँ होइन, अब के भइरहेछ, एकछिन त होला नि भन्छ नि त क्या, पछि एकैछिन के के भयो थाहा नै छैन क्या, हामी माथि नै छौँ, पछि के भयो थाहा नै छैन एकैचोटि। अनि त्यसपछि 6 बजीतिर हो गाडी यस्तो हुन थालेको, उताबाट ढुङ्गा हान र यताबाट पुलिसले लगाएर नि उताबाट ढुङ्गा हान्ने कार्यक्रम चलिरहेको थियो। 81 जब यो मतलब अँध्यारो हुँदै गयो नि त्यसपछि 81 आक्रमण भयो। आक्रमण कस्तो हिसाबले भयो भने एकदम पुरा प्री प्लानिङ के, अनि त्यो बेला चाहिँ तपाईँ लगभग 2 घन्टा चाहिँ चल्यो त्यो कार्यक्रम भनेको। एउटा अवस्था त यस्तो नि आइसकेको थियो कि हामी कस अब बाँच्छौँ मात्र ठेगान थिएनौँ, आगो लगाउने यताउता हरेक हो हल्लाहरू चलाएको थियो होइन। अनि त्यसपछि तपाईँको 2 घन्टासम्म सुरक्षाकर्मी कहीँ केही छैन, त्यो बेला यदि घटना भएको 10-15 मिनटमै नै एक गाडी मात्र सुरक्षाकर्मी आएको थियो, आज यो दिन चाहिँ हुँदैन थियो। सोमबार अपरान्ह काठमाडौँको बालाजु माछा पोखरी र गोङ्गबु क्षेत्रमा भएको तनावले फेरि एकपटक काठमाडौँको सुरक्षा व्यवस्थालाई चुनौती दिएको छ। ट्राफिक प्रहरीले काटेको चिट र त्यसबाट उत्पन्न हुने परिस्थितिप्रति असन्तुष्ट यातायात मजदुरहरूको आक्रोशले बालाजु माछा पोखरी र गोङ्गबुको नयाँ बसपार क्षेत्रमा सञ्चालित पसलहरू तोडफोड गर्नुका साथै करोडौं मोबाइल लगायतका सामग्री पनि लुटेर लगेको व्यवसायीको दावी छ। यो घटनापछि काठमाडौँको सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह लागेको छ। एक रिपोर्ट। 2057 साल पुस महिनामा चितवनमा एउटा हल्ला फैलियो। भारतीय अभिनेता ऋतिक रोशनले नेपालीलाई होच्याएर बोले। एउटा अन्तर्वार्तामा उनले नेपाल र नेपाली मन पर्दैन भनेरे। यो हल्ला यसरी फैलियो, चितवनबाट काठमाडौँ आउन कति बेर पनि लागेन। थमेलमा तोडफोड भयो, काठमाडौँको विभिन्न ठाउँमा आगो बल्यो, प्रहरीले भीड नियन्त्रण गर्न गोली नै चलायो, 4 जनाको मृत्यु भयो। तर यो कुरा न सत्य थियो न ऋतिक रोशनले नै त्यस्तो केही बोलेका थिए। यो देशमा कागले कान लग्यो भन्दा कान नछामी कागको पछि दौडिने प्रविधि हावी छ र यस्तो भीड धेरै अर्थमा जहाँ पनि हावी हुँदै आएको छ। सोमबार बालाजुको माछा पोखरी र गोङ्गबी क्षेत्रमा यस्तै भीड हावी भयो, जसको कारण फेरि एकपटक शान्त बस्न चाहने काठमाडौँ त्रसित र आतंकित बनेको छ। कुरा यातायात मजदुर र ट्राफिक प्रहरी बीचको हो। केही यातायात मजदुरले ट्राफिक प्रहरीको कारवाही प्रक्रिया र बढाइएको जरिवानालाई लिएर असन्तुष्टि जनाउँदै नाराबाजी गरेका थिए, तर त्यो नाराबाजी गर्ने समूह छेड भरमा नै ठूलो भीडमा परिणत भयो, जसले केही समय ताण्डव नै मचायो। प्रहरीको गाडीमा मात्र आगजनी भएन, प्रदर्शन उग्र बन्दा बस पार्क, माछा पोखरी र बालाजु क्षेत्रमा पसलहरू तोडफोड गर्दै लुटिए पनि, जसको कारण यस क्षेत्रका व्यवसायीहरूले ठूलो आर्थिक क्षति भोग्नु परेको छ। मोबाइल व्यापारीहरूले 8 करोड बढीको चोरी भएको दावी गरेका छन्। क्षतिपूर्तिको घोषणाहरू, ती लुटेराहरू, ती आन्दोलनकारीहरू, ती जुनसुकै हुन्, ती समूहको पहिचान गर्दै कारवाही प्रक्रिया अगाडि बढाओस्। यदि बढाउन सक्दैन भने हामी सर्टेन टाइममा चाहिँ धैर्य गर्न सक्छौँ, मैले अघि नै जानकार गरिसकेँ तपाईँलाई। महासङ्घको प्रतिनिधित्वको क्षति आङ्कलन सीमित तत्काल गठन गर्न हामीले पहल गरिसकेका छौँ। हाम्रो क्षतिपूर्तिको हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ, यो क्षतिपूर्तिको विवरण हामी तत्काल दिनेछौँ। हामी यसको लागि हामी समिति गठन गरेर त्यो पनि तपाईँलाई जानकार गराउँदैछौँ। साथसाथै हाम्रो अभिभावक सरकार हो, ध्यान आकर्षण रहोस्, बालाटारमा ढडेको सिंहदरबारले सुनोस् यो आवाज,
चक्रपथ परिक्रमा गर्ने सवारी साधनहरूलाई नयाँ बस पार्क प्रवेश गर्न नदिएको आक्रोश यातायात मजदूरले लोत्से मलमाथि पोखेको आरोप पनि लोत्से मलका सञ्चालकको छ, जहाँ भएको क्षतिको आकलन नै भयावह भएको बताइन्छ। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ त्यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र तपाईँहरू भित्र बसेका थियौँ, अफिसमा बसेका थियौँ, र 81 चाहिँ तपाईँको हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने यो सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँको कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ। र तपाईँको त्यो उसको फुलको गमलाहरू लिएर आएर सिसा फोडेर तपाईँको चाहिँ आक्रमण भएको छ। बाहिर चाहिँ ताला चाबीहरू फुटाएछन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन, त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ। पैसाका बिटा बिटा उडाएका छन्, किन हामीसँग अब ब्याङ्कको क्लोजिङको टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामी डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो, त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। नेपालको सन्दर्भमा भिडको साइनो र सम्बन्ध तोडफोड आगजनी र अराजकतासँग रहँदै आएको छ। यस्तै भयो बालाजु क्षेत्रमा पनि। यो घटनापछि सुरक्षा व्यवस्था कायम गर्न नसकेको भन्दै प्रहरी वृत्त बालाजुका प्रहरी नायब उपरीक्षक डीएसपी रविन विष्टलाई जिम्मेवारीबाट हटाइएको छ। डीएसपी माथिको यो कारवाही प्रहरी रक्षात्मक बन्न मात्र हो, प्रहरी संगठनमाथि आइपर्ने सबै आक्रोशको बलि अहिले विष्ट बनेका छन्। सोमबारको घटनामा तत्काल थप प्रहरी बल मगाएर स्थिति नियन्त्रणमा लिनेतर्फ विष्टको बुद्धि नपुगेको आरोप पनि लगाइएको छ। तर समग्र प्रहरी प्रशासन एकजनालाई बलि चढाएर बस्न सक्ने अवस्था भने छैन, किनभने आपत विपदमा प्रयोग हुने प्रहरीको क्विक रेस्पोन्स टिम कता हरायो? काठमाडौँमा भिडले जतिखेर जे पनि गर्न सक्छन् भन्ने उदाहरण धेरै लेखिएको अवस्थामा बालाजु नौलो होइन। तर विगतबाट नसकिने पनि यो घटनाबाट भने सरकार र उसका सरकारवाला निकाय सबक सिक्ने पर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको स्वाभिमानको रक्षाका लागि आफ्नो दल कुनै पनि स्वार्थमा नलाग्ने बताएका छन्। मंगलबार अनेरा सोबिउको 23 राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय हित र राष्ट्रिय गौरवमा आँच आउने गरी एमाले सत्ता स्वार्थमा नलाग्ने प्रश्न पारेका छन्। उनले मातृभूमिको स्वाधीनता बचाएर राख्ने राष्ट्रिय गौरव र स्वाभिमानको संक्षिप्त नाम नै एमाले भएको पनि बताए। राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वतन्त्रता जस्ता महत्वपूर्ण विषयहरूलाई लत्याएर एमाले कुनै स्वार्थमा नलाग्ने पनि अध्यक्ष ओलीको भनाई थियो। र तपाईँहरूले सोभि निर्वाचनमा अरूका भनेलाई छक्का हालेर दर्शक दीर्घामा भइदिनु, हरेक क्याम्पसमा अनेरा सोभि, हरेक क्याम्पसमा अनेरा सोभि, यसरी तपाईँहरू जानुहुन्छ भन्ने मैले विश्वास गर्दछु। यो काम तपाईँहरूको एउटा प्रमुख कामको रूपमा रहेको छ। अहिले सोभियो चुनावमा हारियो भने त्यसपछि ठुला गफ गरेर के हुन्छ, त्यसपछि अनि राजनीति जतासुकै जाओस् यो डगमगाउँदै गर्छ, हिँड्दै गर्छ, तर भनेर सोभियो न डगमगाइकन यो साना तिना छालहरूले उल्टाउने कागजको ढुङ्गा होइन, यो विशाल जहाज हो, यो छालहरू पार गरेर अगाडि जान्छ। अध्यक्ष ओलीले अनेरा सोभियुमा आबद्ध विद्यार्थीलाई शालीन, विनम्र र अध्ययनशील बन्न पनि आग्रह गरेका छन्। अनेरा सोभियु उद्देश्य बोक्ने संस्था भएको उल्लेख गर्दै उनले महत्वाकांक्षा बोक्ने संस्था अनेरा सोभियु नभएको पनि प्रश्न पारे।
सरकारले चालू आर्थिक वर्षको बजेटमा 2,44 अर्बले घटाएको छ। उक्त बजेट चालू आर्थिक वर्षको कुल बजेट हो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आइतबार प्रतिनिधि सभामा बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्दै 14% बजेट घटाएको जानकारी दिएका हुन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षका लागि 17,93 अर्ब रुपियाँको बजेट ल्याएका थिए। यो सँगै बजेटको आकार 15,49,99 करोडमा सीमित भएको छ। सरकारसँग दीर्घकालीन सोचको खडेरी पर्नु र वास्तविक अवस्थाको आँकडा नहुँदा मध्य समयमा आएर बजेटको आकार घटाउनु परेको हो। बजेटकै सन्दर्भमा त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग गरेको कुराकानी अबको क्रममा। संसदमा फेर सरकारले चाहिँ बजेट घटाएको भनेर जानकारी गराएको छ। करिब 2,44 अर्ब रुपियाँ चाहिँ घटाएको जानकारी गराएको छ संसदमा। यसको सङ्केत के हो? यस्तो हो, बजेट चाहिँ पहिला कति बढी छ होइन त्यसले चाहिँ घटाउने हो। हामीले कहिलेकाहीँ रियलिस्टिक बजेट बनाउँदैनौँ होइन। हामी त्यति बेला पनि अथवा बजेट बनाउने क्रममा पनि हामी के बनाएको थियौँ भने ठुलो साइजको बजेट नबनाऊ, अहिले अर्थतन्त्र त्यति चाहिँ थ्याक्ने अवस्थामा छैन र कोभिडको इम्प्याक्ट परिरहेछ भनेको थियौँ। तर चाहिँ लगभग 16 खर्बको चाहिँ हाराहारीमा चाहिँ बजेट चाहिँ बनाउन ठिकै हुन्थ्यो, तर 18 बनाइएको थियो। त्यसो भएको हुनाले अहिले चाहिँ के हो भन्दा स्रोत त्यसले चाहिँ घट्न चाहिँ पर्ने अवस्था देखायो, त्यही भएर 14% घट्या हो। नीति निर्माताहरूको दीर्घकालीन सोच नभएको त प्रष्ट देखियो नि होइन? यसरी भन्नुभन्दा पनि सरकारले के हुन्छ भने सधैँ चाहिँ एम्बिसियस महत्त्वाकाङ्क्षी चाहिँ लिएर आउँछ। हाम्रो चाहिँ ट्रेडिसन चाहिँ पनि के छ भन्दा प्रत्येक चाहिँ एक वर्षपछि अर्को वर्ष चाहिँ ल्याउने बजेट चाहिँ बढेकै हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ। त्यो नै गलत हो। रियलिस्टिक के छ भन्ने हिसाबले चाहिँ कमै जान्छौँ। अर्को सरकार जहिले पनि के हुने रहेछ भन्दा अलिकता महत्त्वाकाङ्क्षी हुन्छ। त्यो त्यसरी महत्त्वाकाङ्क्षी हुँदाखेरिमा बजेटको साइज बढ्छ। जस्तै गत वर्ष पनि अलिकता के गर्यो भन्दा होइन 15% तल बढाइयो होइन। जुन 15% बढाउनु पर्थ्यो होला, कति बढाउने भन्ने कुरा अर्को प्रश्न होला, बढाउनै हुन्नथ्यो नभनौँ होइन, तर 15% बढाउनु हुन्नथ्यो भनिन्छ होइन। त्यो हिसाबले अनि त्यसपछि अरू चाहिँ क्षेत्रमा पनि खर्च बढाउँदै गइयो। त्यसरी बढाउँदै जाँदाखेरिमा हामी क्यापिटल चाहिँ बजेट पनि अलिकता आवश्यक पर्यो। किन आवश्यक पर्यो भन्दा हामी 8.1% चाहिँ ग्रोथ चाहिँ आवश्यक छ भनिएको थियो। त्यही हुनाले अलिकति एमबिसिएस हुँदाखेरिमा बजेटको साइज पनि त्यसरी बढ्न गयो। रियलिस्टिक भन्नुभयो, यो रियलिस्टिक चाहिँ के हुनु पर्थ्यो, वास्तविकता चाहिँ के हुनु पर्थ्यो? रियलिस्टिक भनेको के आधारमा हो भन्ने हो होइन। रियलिस्टिक आधार के हो भन्दा हाम्रो चाहिँ अब थिग्न सक्छ सक्दैन राजस्वले भन्ने एउटा हो। अर्को चाहिँ के हो भन्दा ग्रोथ रेट चाहिँ कति राख्ने भन्ने हुन्छ। जस्तै अब 8% भनेको चाहिँ एकदमै एम्बिसियस हो। 8% ग्रोथ चाहिँ हाम्रो कस्तो अवस्थामा मात्रै पाइरहेको छौँ विगतलाई हेर्ने हो भने भन्दा हाम्रो चाहिँ कि माइनस छ कि 2 छ कि 1% ग्रोथ भएर त्यसपछि त्यो खाल्टोबाट माथि जाँदाखेरिमा 8% भएको। जेनरल रूपमा जाँदाखेरिमा 5% अथवा 4.5% भन्दा बढी छैनन्। त्यही हुनाले त्यो चाहिँ अहिले चाहिँ होइन 5.8 भएको केसमा होइन, अनि त्यो केसमा चाहिँ हामी के गर्यौँ भन्दा 8% भन्यौँ, त्यसले गर्दा बढ्यो। अब रियलिस्टिक चाहिँ एउटा त्योबाट नापिन्छ। अर्को चाहिँ के हुन्छ राजस्व कति उठ्छ त होइन। बजेट बनाउँदैमा चाहिँ त हुँदैन हामी चाहिँ डेफिसिट बजेट बढाएर मात्रै भएन, अब सबै खर्च गर्न सकियो भने त्यो त पूर्ति गर्ने त चाहियो। राजस्व चाहिँ पनि के गरियो त हामीले भन्दा अहिले चाहिँ एकदम एक्सपान्सनरी भन्छौँ हामीले, विस्तारकारी चाहिँ बजेट बनाइयो। विस्तारकारी बजेटले के गर्यो त भन्दा राजस्व पनि त्यही किसिमको डिमान्ड गर्यो। त्यही किसिमको डिमान्ड गरेपछि राजस्व पनि प्रोजेक्सन हामीले बढी गर्नु पऱ्यो। राजस्व बढी प्रोजेक्सन गर्दा के भयो त भन्दाखेरिमा फेरि यतातिर हाम्रो अर्थतन्त्र सङ्कुचनमा गएको हुनाले राजस्व आएन। अनि राजस्व केसमा पनि के हो भन्दा धेरैले नै अपुग भयो भनेर चाहिँ देखिने हो कि हाम्रो चाहिँ के भन्दा रियलिस्टिक चाहिँ प्रोजेक्सन नभएको कारणले गर्दा त्यसको ग्याप चाहिँ डिफ्रेन्सेस बढी देखिएको हो। वैदेशिक मुद्रा संचितलाई सरकारले कडाइ गर्दा अथवा यल्लो सी लेटरहरू पनि अफ गरिदिँदा बन्द गरिदिँदा पनि यसको असर राजस्वमा परेको त देखिन्छ नि होइन? होइन, यस्तो हो, हाम्रो राजस्व चाहिँ केमा छ भन्दाखेरिमा हाम्रो भ्याटै पनि भ्याटको हो। हाम्रो चाहिँ इम्पोर्टेड गुड्सहरूमा 56% चाहिँ के छ भन्दा
हाम्रो चाहिँ राजस्व त्यहाँबाट आउँछ भन्नु इम्पोर्टेड गुड्सबाट भन्सारबाट आउने हो। जब भन्सारमा केही न केही रेस्ट्रिक्सन हुन्छ त्यहाँ केही चाहिँ अवरोध हुन्छ अथवा हामीले चाहे जति सबै ल्याउन सक्दैनौँ भने राजस्वमा पर्ने नै भयो असर। त्यसपछि अर्को स्ट्राटेजी पनि हुनसक्थ्यो सरकारले के गर्न सक्थ्यो भने त्यति बेला राजस्व चाहिँ बढाउनु पनि पर्छ भन्ने हिसाबले गर्दा अलि लग्जरी गुड्सहरूको चाहिँ राजस्व चाहिँ 200% थियो भने 400% गर्न सक्थ्यो नि। त्यसले गर्दाखेरिमा के हुन्थ्यो भन्दा राजस्व चाहिँ पनि बढ्ने यतातिर इम्पोर्टलाई पनि रेस्ट्रिक्सन गर्थ्यो नि त्यसले होइन। त्यो स्ट्राटेजी अपनाइएन त्यो पनि एउटा कमजोरी हो। अब के गर्नुपर्दा त हिजो सरकारले भन्यो कि कोभिडको कारण अथवा सरकारको आफ्नै प्रशासनमाथि पनि प्रश्न उठाइरहेको अवस्था थियो। संसदमा अर्थमन्त्रीले भाषण गर्दै गर्दा त्यो विषयलाई उल्लेख गर्नुभएको थियो। अब चाहिँ सरकारले ठ्याक्कै के गर्दाखेरि चाहिँ वर्तमान अवस्था सुधार हुन्छ र भोलिका दिनमा दीर्घकालीन सुधारका लागि पनि एउटा मार्गदर्शन सिद्धान्त हुनसक्छ के चाहिँ हो त्यो विषय? दुईवटा पक्ष तपाईँले चाहिँ तत्कालको भन्नुभयो। तत्कालको किसिममा के हो भन्दा हामीले अहिलेसम्म जे जे चाहिँ हामीलाई क्रोनिक प्रब्लम छ पहिलेदेखि क्रोनिक प्रब्लम कस्तो हो भने हामी क्यापिटल बजेट खर्च गर्नै सक्दैनौँ। क्यापिटल बजेट चाहिँ हामी एलोकेसन गर्छौँ गर्न सक्दैनौँ र त्यसबाट रिटर्न चाहिँ जे आउनुपर्ने त्यो पनि आएन होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हिजो भन्नु भने छ सरकारले प्रायोरिटाइज गर्ने हो। सम्पन्न हुन लागेकोलाई चाहिँ छिटो सम्पन्न गरिहाल्ने होइन, अनि सम्पन्न हुने अवस्थामा छैन भने तिनीहरूलाई चाहिँ पोस्टपोन गर्ने हो अथवा पछिलाई चाहिँ होइन राख्ने हो। एउटा चाहिँ तत्काल गर्नुपर्ने काम त्यही हो र त्यसलाई चाहिँ फेरि चाहिँ सम्पन्न चाहिँ गर्ने चाहिँ यो राखिएको छ भनेर क्याटेगोराइज गर्ने तर फेरि पोलिटिकल चाहिँ प्रेसरको आधारमा यो त राख्नुहुन्न यो त हटाउनुहुन्न भन्ने हो भने त्यो बिग्रिन्छ। विशुद्ध चाहिँ आर्थिक चाहिँ आँखाले मात्रै हेरेर त्यसलाई गर्नुपर्छ एउटा। दोस्रो चाहिँ के हुनुपर्छ भन्दाखेरिमा हामी इम्प्लिमेन्टेसनमा गइहाल्नुपर्छ। हामीले गौरवको आयोजना भने पनि हामी गौरव बनाउने चाहिँ तरिकाले त गरिरहेनौँ त्यही हुनाले हाम्रा कमजोरी त्यहाँ छन् दुई। तेस्रो चाहिँ के हो भन्दा हाम्रो के हुने रहेछ भन्दा यो प्रोसेसमा चाहिँ अलिक बढी चाहिँ प्रोसेस फोकस छ हाम्रो चाहिँ सिस्टम। प्रोसेसभन्दा पनि गोल ओरिएन्टेड हुनु पऱ्यो होइन, हामीले चाहिँ सम्पन्न गर्ने रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो। रिजल्ट चाहिँ ल्यायो भने अनि रिजल्ट कसरी आउँछ त्यतातिर गयो भने एउटा चेन्ज हुन्छ इमिडिएटको कुरा त्यो हो। अब अर्को चाहिँ के हो के देखिया छ भने हाम्रो लङ टर्मको लागि चाहिँ हामीले जुन चाहिँ बजेट बनाउँछौँ अनि त्यसपछि चाहिँ योजनाहरू बनाउँछौँ यिनीहरूको तारतम्यता छैन होइन छैन। अनि त्यसपछि त्यति मात्रै होइन हाम्रो बजेट बनाउने तरिकै चाहिँ कस्तो भएको छ भने एलएमबिआइएसमा चाहिँ हामीले इन्ट्री गर्छौँ प्रोजेक्टहरू, त्यो प्रोजेक्टहरू इन्ट्री गर्दाखेरिमा चाहिँ ठिक छ कि छैन त्यो चाहिँ कार्यान्वयन योग्य छ कि छैन भनेर जाँदैनौँ होइन, त्यो हिसाबले अप्ठ्यारो छ। अनि तेस्रो पोइन्ट चाहिँ के हो भने हामीले चाहिँ अर्थ मन्त्रालय बजेट चाहिँ बनाउने चाहिँ मन्त्रालय जस्तो छ होइन, खर्च गर्नलाई चाहिँ त्यहाँ बजेटको चाहिँ शाखा छ महाशाखा छ तर खर्च गर्ने महाशाखा छैन। त्यो हुनाले खर्च गर्ने महाशाखा अर्को भयो भने खर्च गर्ने परिपाटीलाई चाहिँ त्यसले मोनिटरिङ गर्छ र त्यसपछि खर्च कहाँनिर अप्ठ्यारो परिरहेको छ त्यसलाई हेर्छ। त्यो हुनाले हामीले चाहिँ के गर्नु भएन भन्दा खर्च हेर्ने र चाहिँ बजेट हेर्ने एउटै महाशाखा भएको हुनाले हामीलाई त्यहाँ ओभरल्यापिङ भएको छ, अलिकता मिसयुज भएको छ। मिसयुज के अर्थमा भने पछि पनि चाहिँ के स्रोत सुनिश्चितताको आधारमा अलिअलि इन्ट्री गर्ने गरिन्छ। त्यसले चाहिँ हामीलाई चाहिँ अनावश्यक रूपमा प्रोजेक्टहरू बढी भएपछि कार्यान्वयन गर्न सकिएन र सधैँ चाहिँ क्रोनिक प्रब्लम क्रिएट भयो यसरी गएको यो। अब यो बजेट घटिसकेपछि चाहिँ यसले पार्न सक्ने असर चाहिँ के रहन सक्छ? यस्तो हो, बजेट घटाउने भनेर के चाहिँ होइन भने हामीले चाहिँ कट अफ गरेर यति चाहिँ पर्सेन्ट अथवा भनौँ न 14% कटाउँ भनेर कटाइएको छैन। अहिले के हो भन्दा अहिले चाहिँ कसरी घटाउने हो भन्दा अहिले चाहिँ दिने जनतालाई दिने सेवा सुविधाहरूलाई चाहिँ यथावत राखेर कहाँनिर चाहिँ अलिकता मिसयुज छ कहाँनिर खर्च गर्न सकिन्न होइन, अनि कतातिर चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दा जनताको सेवामा चाहिँ खासै धेरै कम होइन असर गर्दैन त्यो क्षेत्रहरूलाई हेर्ने हो। त्यही भएर प्राथमिकता भनेको जनताको पक्षबाट होइन त्यसको कार्यान्वयन गर्ने क्षमताबाट र चाहिँ सम्पन्न हुन गइरहेका प्रोजेक्टको आधारमा चाहिँ कार्यान्वयन होइन प्राथमिकता गर्ने हो। नत्र त कट अफ गर्ने हुने यति पर्सेन्ट भन्न त सकिन्थ्यो होला नि, त्यसरी होइन। यो विषयलाई चाहिँ राजनीतिक मुद्दा बनाउनु कतिको जायज हुन्छ किनभने पूर्व अर्थमन्त्री जनार्दन शर्मा र वर्तमान अर्थमन्त्री विष्णु पौडेलबीचको टसलको रूपमा लिन सकिन्छ कि सकिँदैन, तपाईँको दृष्टिकोणमा के हो? होइन, यो यसो हो, हामीले के गरिरहेछौँ भन्दा अहिलेसम्म गल्ती नै के गरिरहेछौँ भन्दा अर्थतन्त्र के छ कस्तो अवस्था छ भनेर वास्तविक रूपमा चाहिँ होइन विश्लेषण गर्ने र त्यही अनुसारको पोलिसी नबनाएर पोलिटिकल्ली चाहिँ गऱ्यो भने पोलिटिकलमा चाहिँ के हुन्न भने आजको चाहिँ भोलि चाहिँ अर्थतन्त्रमा व्यापक चेन्ज गराउन त सकिन्न नि त।
जुनसुकै अर्थमन्त्री आए पनि त्यस हुनाले उसको पालामा हुनसक्छ। कतिपय अवस्थामा चाहिँ कुनै अर्थमन्त्रीले राम्रो गरे होलान् नराम्रो गरेको भन्न सकिन्न र कसैले नराम्रो पनि गरे होलान् तर के आधारमा भन्ने होइन भने पोलिटिकल्ली चाहिँ लिने होइन मैले विश्लेषण राम्रोसित गर्नुपर्छ। हाम्रो चाहिँ मलाई लाग्छ हामीले चाहिँ आर्थिक विकास गर्न नसकेको अथवा चाहिँ हामीले चाहे जति चाहिँ काम गर्न नसकेको जे कुरालाई पनि पोलिटिकलाइज गरेर पोलिटिकल चाहिँ ठुलो हो भन्ने अनि अहिले पनि मुद्दा पोलिटिकल मुद्दा ठुलो हो भन्ने आर्थिक मुद्दालाई नलिने त्यही नै गलत हो हाम्रो। जेठ 15 गते बजेट ल्याउनु पर्नेछ संसदमा, त्यसको पूर्व तयारीको रूपमा नै अहिलेको यो बजेटलाई लिइने गरिन्छ, तयारीको क्रममा रहेको छ। अबको बजेटमा के कुरालाई सामेल गरेर बजेट ल्याउन तपाईँको सुझाव छ? अबको चाहिँ बजेटमा सामेल गर्ने भन्दा पनि अहिले भइरहेका कामहरूलाई सम्पन्न गर्ने हो। पहिलो सम्पन्न नहुँदाखेरिमा चाहिँ हाम्रो के हुन्छ ठुलो लस हुन्छ। जस्तै हामी के गर्छौँ भन्दाखेरिमा 5 करोडको प्रोजेक्ट छ, 5 करोडको अथवा एउटा पुल बनाउनु छ, हामीले चाहिँ के गर्छौँ 50 लाख अथवा 1 करोड चाहिँ विनियोजन गर्छौँ, जसले गर्दा त्यो पुलको चाहिँ आधा पिलर बनाएर छोडेर त त्यसले रिजल्ट आउँदैन। त्यो हुनाले त्यसरी जाने होइन, हामीले 5 करोड चाहिन्छ 5 करोडै गर्ने हो। जुन चाहिँ हामी कार्यान्वयन चाहिँ गर्न अथवा अगाडि बढाएको छैन तिनीहरूलाई स्थगित गरेर पछि लैजानुपर्छ। जस्तै त्यस्तो केस के छ भन्दा हामीले क्यालकुलेसन गरेका थियौँ अझै 3 वर्षसम्म चाहिँ कम्तीमा 3 वर्षसम्म नयाँ चाहिँ प्रोजेक्टहरू नल्याउने हो भने बल्लो बाँकी रहेका प्रोजेक्टहरू सम्पन्न हुन्छन्। त्यो हुनाले त्यसैलाई नै फोकस गर्नुपर्छ किनभने रिसोर्स चाहिँ हामीले वेस्टेज गरिरहेको छ। तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिना र संवैधानिक निकायका प्रमुख वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउने प्रावधानमा सांसदहरूबीच सहमति जुटेको छ। मंगलबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा भएको छलफलमा एउटा संसदमा नटुङ्गिएको महाभियोग प्रस्ताव अर्को संसदमा लैजाने विषयमा सांसदहरूबीच सहमति जुटेको हो। सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिनाभन्दा कम भएर महाभियोग टुङ्गाउन नसके निर्वाचनपछि आउने संसदले स्वीकार्नुपर्ने भन्दै सहमति जुटाएका हुन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन छ। संसदको कार्यकाल सकिएर नयाँ संसद आएपछि महाभियोग के हुने निश्चित नहुँदा जबरामाथिको महाभियोगको विषयलाई लिएर अन्यल उत्पन्न भएको थियो। तर अब नियमावलीमा स्पष्ट व्यवस्था भएपछि महाभियोगबारेको विवाद अन्त्य हुने देखिएको छ। समितिले राष्ट्रपति र उपराष्ट्रपति विरूद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनुपर्ने प्रस्तावमा पनि सहमति जुट्याएको छ। त्यसै गरी संवैधानिक प्रमुख वा सदस्य विरूद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा पनि सांसदहरूबीच सहमति जुटेको छ। काठमाडौँमा सञ्चालित सहकारी संस्थाहरू विभिन्न मागसहित आन्दोलनमा उत्रिएका छन्। पछिल्लो समय सहकारीमा देखिएका समस्यामा राष्ट्रिय सहकारी महासंघ मुखदर्शक बनेको भन्दै उनीहरूले मंगलबार महासंघको प्राङ्गणमा कोण सभा गर्दै विभिन्न मागसहित ज्ञापन पत्र बुझाएका छन्। एक रिपोर्ट। काठमाडौँ जिल्लामा सञ्चालित सहकारी कर्मीहरूले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि राष्ट्रिय सहकारी महासंघले कुनै पहल कदमी नगरेको भन्दै दबावसहितको आन्दोलन गरेका हुन्। उनीहरूले मंगलबार सन्दर्भ ब्याजदर खारेज गरिनुपर्ने, बचतकर्तामा सहकारी प्रतिको विश्वासका लागि महासंघले आश्वस्त पार्नुपर्ने लगायतका विभिन्न 13 बुँदे मागसहित आन्दोलनमा उत्रिएका छन्। उनीहरूले अहिले शान्तिपूर्ण आन्दोलन गरेर ध्यानाकर्षण गराए पनि भोलिका दिनमा माग सम्बोधन नभए सड़क आन्दोलन शुरू गर्ने सम्मको चेतावनी दिएका छन्। सहकारी कर्मीहरूले हजारौं मान्छेहरू 72 लाख मान्छे आबद्ध छन् भनिएको छ। हजारौं मान्छेहरूले स्वदेशी पुँजी हामी सानो पुँजी परिचालन गरेर उद्यमशील भएका छन् र त्यो उद्यमशील लगायत सहकारीले गरेका राम्रा कामहरू पनि धेरै छन् देशमा। तर आज सहकारी कर्मी ठग अपराधी बदमाश फटा भनेर चाहिँ सूचीकृत हुनुपर्ने अवस्था सिर्जना भएको छ। यो विषयमा गम्भीर रूपमा चाहिँ महासंघले पनि यो विषयमा खुट्टा टेक्नुपर्छ, महासंघले पनि यो कुरालाई बुझिदिनुपर्छ र बुझिराख्न पनि भएको छ भन्ने हामीले लागिरहेको छ। यो ठ्याक्कै कहिलेदेखि आएछ भने याद गरौँ, हामी 6-7 महिना अगाडिदेखि मात्र सुरु भएको छ। यो भनेको ठ्याक्कै बैङ्कले जब ब्याज बढाएको छ त्यो बेलादेखि सुरु भएको छ। यो कुरालाई हामीले नकार्न सकिन्न। जब बैङ्कले ब्याज बढायो, आज 5 महिना भयो अझ पनि ब्याज घटाएको छैन। सहकारीलाई त्यो बेला मिटर ब्याजै भन्थ्यो, अहिले बैङ्क मिटर ब्याजै हो कि होइन?
समग्र सहकारी संस्थाहरूको अभिभावक राष्ट्रिय सहकारी महासंघ नै सहकारीमा देखिएका समस्यामा संवेदनशील नभएको भन्दै सहकारी कर्मीहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले सहकारी बचाउ अभियानमा कर्जा सूचना केन्द्र स्थापना तथा कर्जा असुलीमा सहजकर्ताको भूमिका खेल्नुपर्ने माग राखेका छन्। हामीले बचत फिर्ता दिइरहेका छौँ, उहाँले के हुन्छ भने एउटा बुझ्ने बचतकर्ताहरूले बुझिराख्नु भएको छ यस्तो लगानी छ यस्तो गर्दा, अलिकति जसले बुझ्नुहुन्न उहाँहरूलाई त दिनु पऱ्यो नि त। यसको लागि हामी किन यहाँ आयौँ त, उहाँहरूले पनि हाम्रो जग्गामा लगानी छ अर्थात् हाम्रो बिजनेस अरू के छ, बिजनेस मार्केटमा डामाडोले छ राम्रोसँग चलेको नि छैन, जति लगानी छ बिजनेस बजारमा छ, नयाँ बचतकर्ताले अलिकति कुरा नबुझ्नु हामीलाई गाह्रो भएको हो। यता महासंघका अध्यक्ष मिनराज कण्डेल भने सहकारीमा देखिएका समस्याप्रति ध्यानाकर्षण भएको भन्दै समस्या समाधानमा प्रधानमन्त्रीसँग लबिङको कार्य भइरहेको बताए। उनले सहकारीका बचतकर्ताहरूलाई ढुक्क भएर कारोबार गर्न पनि आग्रह गरेका छन्। अहिले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित रिलेटेड 19 ऐनहरू संशोधनमा क्याबिनेटबाट पास भएर अस्ति गएको शुक्रबार त्यो संसद सचिवालयको दर्ता भएको छ। त्यसमध्ये एउटा चाहिँ विषय हाम्रो सहकारी ऐनको पनि संशोधनको विषयमा एउटा व्यक्तिको बचतको सीमा चाहिँ 25 लाखभन्दा बढी बचत गर्न पाउने भन्ने कुरा जो आयो त्यसलाई एकदम झन् हामी गम्भीर भयो यस विषयमा। र त्यसपछि त्यसलाई यो सेकेन्ड टायर इन्स्टिच्युट तपाईँहरूले भन्नुभएको थियो राष्ट्र ब्याङ्कले पनि अनुगमन गर्ने कुरा त्यसमा छ, त्यसमा हामीले बोलेनौँ, तर सेकेन्ड टायर इन्स्टिच्युट बनाएर अभियानको पनि प्रतित्व हुने गरी त्यसले चाहिँ अब अनुगमन नियमनमा जाँदा त्यस हिसाबको ध्यान दिनुपर्छ भन्ने कुरा पनि ध्यान आकर्षण गराउँदै यो 25 लाखको क्यापिङलाई हटाउनको लागि हामी 3 दिनदेखि लगातार हाम्रो विभागीय मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हाम्रो कानुन मन्त्रीज्यूलाई हामी अर्थमन्त्रीज्यू कहाँ पनि हामी ध्यान आकर्षण हिजो अस्ति हामी गएका छौँ। आन्दोलनमा उत्रिएका 500 भन्दा बढी सहकारी कर्मीहरूले तरलता संकटको सुरुवाती जिम्मेवार सन्दर्भ ब्याजदर भएकाले तत्काल सन्दर्भ ब्याजदरको अवज्ञा गर्दै खारेजीको पहल महासंघले गर्नुपर्ने, ऋण असुलीमा देखिएका कानूनी जटिलता हटाउँदै संस्थाको कालो सूचीको व्यवस्था लगायतका माग गरेका छन्। बचतकर्ताहरूले अहिले धेरै सहकारीमा घेराउ तथा तोडफोड समेत गर्न थालेकाले सहकारी कर्मीहरू असुरक्षित समेत भएको गुनासो गरेका छन्। सहकारी प्रतिको अविश्वास बढ्दै जाँदा सहकारी कर्मी मानसिक रूपमा नै विचलित भएको तर महासंघले व्यवस्था गरेको आरोप पनि उनीहरूको छ। पछिल्ला केही समय यता सहकारी संस्थाहरू निकै कठिन अवस्थाबाट गुज्रिरहेका छन्। एकातर्फ बचतकर्ताले बचत फिर्ताको माग गर्दा झनै समस्यामा परेका छन्। सहकारी सञ्चालक, व्यवस्थापक तथा कर्मचारीहरूले मंगलबार 13 बुधे माग राख्दै राष्ट्रिय सहकारी महासंघ नै घेराउ गरे। उनीहरूले समस्याग्रस्त सहकारीमा महासंघले व्यवस्था गरेको आरोप लगाएका छन्। यता महासंघका उपाध्यक्ष भने सहकारीको समस्याप्रति आफूहरूले परिणाम आउने गरी छलफलमा बस्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनले आशंका त्यागेर सहकारीको कारोबारलाई निरन्तरता दिन बचतकर्तालाई अनुरोध गरेका छन्। यसै विषयमा केन्द्रित रहेर सहकर्मी शर्मिला नगरकोटीले राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश पोखरेलसँग गरेको कुराकानी अबको क्रममा। सहकारीहरूले जुन जोखिम मोलिरहेको छ, जुन बचतकर्ताहरूको बचत फिर्ता नगरिरहेको अवस्था, बचतकर्ताहरूले सहकारी नै घेराउ गर्ने अवस्थामा उहाँहरू यो ठाउँसम्म आएर घेराबन्दी तपाईँहरूलाई गरिराख्नु भएको छ, योमा चाहिँ अब तपाईँहरूको सम्बोधन चाहिँ के रहन्छ त? होइन, हामी सम्बन्धित संस्थाहरूको के समस्या हो त्यो बारेमा हामी अध्ययन गर्दैछौँ र मुख्य गरी उहाँहरूले सन्दर्भ ब्याज दर भन्ने एउटा विषय छ, त्यो विषय उठाउनु भएको छ। अहिले हामीले त्यसलाई स्वचालित रूपमा चाहिँ सन्दर्भ ब्याज दर कायम हुनुपर्छ भनेर सरकारसँग लबिङ गरेका छौँ र माननीय मन्त्रीज्यूले अहिले भर्खरै आउनुभएको, करिब 3-4 दिन मात्रै भएको छ, रजिस्ट्रार नयाँ नियुक्ति हुनुभएको छ, उहाँ आउनुभएपछि उहाँलाई चाहिँ त्यो बारेमा अध्ययन गर्नका निमित्त भन्नुभयो भनेर हिजो मात्रै हामीसँग कुरा भएको छ र त्यसलाई चाहिँ बजार अनुसार स्वचालित बनाउने कुरामा हामी लागिरहेका छौँ। अर्को कुरा, जुन संस्थामा समस्या पर्यो त्यो संस्थाको समस्या पर्नुको कारण के हो, हामीले सम्बन्धित ठाउँको विषयगत सङ्घ जिल्ला सङ्घहरूलाई त्यहाँ हामी अध्ययन गर्नका निमित्त अनुरोध गरिरहेका छौँ। अर्को कुरा, यदि सामान्य पुँजीबाट चाहिँ अप्ठ्यारो परेको हो भने राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सकुन नेपाल केन्द्रीय बचत तथा ऋणले एउटा कोष परिचालन गर्दैछ, यही तरलता व्यवस्थापन कोष भनेर हामीले अनुरोध गरे पछाडि उहाँहरूले 2 अरब रुपियाँ राष्ट्रिय सहकारी ब्याङ्कबाट, 1 अरब रुपियाँ नेपाल केन्द्रीय बचत तथा ऋण सङ्घ नेप्सुनबाट, यो गरेर ती संस्थाहरूलाई चाहिँ जहाँ
अत्यन्तै समस्या छ तरलताको, त्यहाँ व्यवस्थापन गर्नका निमित्त सहयोग गर्न त्यो कोषको पनि बनाएको छ। दीर्घकालीन रूपमा सहकारीभित्र चाहिँ केही समस्या आयो, कर्जा सूचना केन्द्रको व्यवस्था गर्नुपर्छ भनेर हामीले सहकारी ऐन 2074 लेखेका थियौँ, त्यसलाई पनि तत्काल बनाउनको निमित्त कार्यविधि अगाडि बढेको छ। र त्यसपछि बाहेकका अन्य जुन विभिन्न विषयहरू आज मात्रै उहाँहरूले 11 बुदाहरूमा हामीलाई दिनुभएको छ, सो 13 बुदामा चाहिँ जुन खालको सुझाव दिनुभएको छ यो काम हुनुपर्छ भनेर अनुरोध गर्नुभएको छ, होइन अनुरोध गर्नुभएको छ, ती अनुरोध गरेका कुराहरूमा हाम्रो सबै समग्र सबै विषयमा चाहिँ हामीले विगतदेखि नै प्रयासहरू जारी गरिरहेका छौँ र उहाँहरूले दिनुभएको कुरालाई हामी सम्बन्धित जुन कार्यालयहरू छन्, होइन रजिस्ट्रारको कार्यालय, मन्त्रालय, मन्त्री, अर्थ मन्त्रालय, नेपाल राष्ट्रिय ब्याङ्क, उहाँहरूसँग हामी समन्वय गर्छौँ र जे उठाउनु भएको कुराहरू छ यो अभियानका निमित्त जायज छ, हामी उहाँहरूकै साथमा छौँ। अभियान रह्यो भने मात्रै महासङ्घ पनि रहने हो, संस्था रह्यो भने मात्रै महासङ्घ पनि रहने हो। त्यसो हुँदा महासङ्घले उहाँहरूले उठाएको विषयलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नका निमित्त आजैदेखि हिजैदेखि लागेको छ। आज उहाँहरूले त्यो चाहिँ के भने एउटा ज्ञापन पत्र भन्नुभएको छ, त्यो हामीलाई ध्यानाकर्षण पत्र दिनुभएको छ, त्यो पत्रको आधारमा हामी अगाडि बढिरहेका छौँ र अझ उहाँहरूले दिएपछि हामीलाई सहयोग पनि पुगेको छ। मैले त उहाँहरूको आन्दोलनभन्दा पनि सहकारी अभियानमा या महासङ्घलाई यो समस्या समाधान गर्नका निमित्त सहयोग गर्नुभयो भन्ने हिसाबबाट लिएको छु। जस्तो कि यो अध्ययनको क्रममा नै छ भन्नुभयो, जुन जुन यो चाहिँ सहकारीहरूको पनि अभिभावकत्व ग्रहण गरिरहेको संस्था हो, योभन्दा अगाडि पनि यो चाहिँ अहिले मात्रै आएको अवस्था होइन, यो धेरै चरण पार गर्दै गर्दै यो अवस्थामा एकदमै जोखिमपूर्ण अवस्थामा आइरहेको अवस्थामा अझै पनि अध्ययन भन्दै हुनुहुन्छ तपाईँहरू होइन। यो चाहिँ अब उहाँहरूले जुन सहकारी अहिले जुन अघि अभियान भनेर आन्दोलन गर्दै गरिराख्नु भएको छ, यो 3 दिनै पनि धेरै गाह्रोको अवस्था हो भनिराख्नु भएको छ, यो अवस्थामा चाहिँ के अध्ययनै भनेर बस्नुहुन्छ? होइन, हामीले अध्ययन भनेको त जहाँ समस्या परेको छ त्यो विषयमा हो अध्ययन गर्ने भनेको, होइन अब विषय आइसकेका कुरामा हामी सबै जानकार छौँ। यस मानेमा कहीँ कहीँ के छ भन्नुहुन्छ भने अध्ययनै गर्नुपर्ने जरुरी पनि केही संस्थाहरूमा देखियो। एउटा चाहिँ के भने संस्थामा समस्या पर्यो, करिब 14 अरब भुक्तानी गर्नुपर्ने छ भन्ने बजारमा आयो, संस्थामा गएर उसको सारा खातापाताहरू हेर्दाखेरि 78 करोडभन्दा बढी इन्ट्री भएको देखिँदैन। 78 करोड र 14 अरबको बिचको ग्याप के भयो? उहाँहरूले त्यसलाई चाहिँ एउटा कम्पनीको खातामा जम्मा गर्ने र सहकारीको पासबुकमा लेखेर दिने, कम्पनीको खातामा जम्मा गर्नुभएको पनि देखियो त्यहाँ। तर अहिले हामी के भनिरहेका छौँ भने जे भए पनि सहकारी क्षेत्रमा समस्या हो, यो सहकारी क्षेत्रको समस्या हो, अहिले समस्या समाधान गर्न जानुपर्छ। अहिले के विषय भयो, के भयो, के भयो भन्ने भन्दा पनि समस्या समाधान गर्नतिर लाग्नुपर्छ भन्ने कुरैमा हो। तर म के आग्रह गर्न चाहन्छु, यो लोकप्रिय मिडिया मार्फत पनि भने, हामी हाम्रो प्रारम्भिक सहकारी संस्थाका आदरणीय साथीहरूलाई म के आग्रह गर्छु भने 30,000 करिब सहकारी संस्थाहरू छन्। कुनै एउटा नियामक निकायले सबैलाई नियमन गरेर या अहिले नै तत्काल कुनै व्यवस्थापन गरेर कुनै पनि संस्थाले सबैलाई त्यो गर्न सक्दैन, गाह्रो छ। त्यसो हुँदा आफूले आफूलाई चाहिँ के भने व्यवस्थापन गर्ने गरी कार्ययोजनाहरू पहिले बनाऊ, बाहिरबाट के सहयोग गर्नुपर्ने र महासङ्घले के सहयोग गर्नुपर्ने हो त्यो पनि बरु फाइन्ड आउट गरेर सम्बन्धित संस्थाहरूले हामीलाई अनुरोध गरौँ, हामी अनुरोध गऱ्यौँ। सिङ्गो अभियानको बारेमा हाम्रो ध्यानाकर्षण भएको छ, हामी सिङ्गो अभियानलाई व्यवस्थित गर्न र सिङ्गो अभियानको समस्यालाई सम्बोधन गर्न लाग्छौँ। तर कति ठाउँहरूमा चाहिँ संस्थागत रूपले समस्याहरू फरक फरक पनि छन्, ती फरक फरक संस्थाहरूलाई चाहिँ हामीलाई त्यही किसिमले चाहिँ जानकारी गराउनु भयो भने तत्काल समाधान गर्नका निमित्त सजिलो हुन्छ भन्ने मेरो चाहिँ अनुरोध हो। र मैले अध्ययन भन्ने कुरालाई चाहिँ हामीले गएर अध्ययन गरेर फाइन्ड आउट गर्नुभन्दा आफैले त्यहाँको समस्याको बारेमा यकिन गरेर चाहिँ जानकारी गराउनुपर्छ, जानकारी गराउनुहोस् भन्ने उद्देश्यबाट चाहिँ अध्ययनको कुरालाई मैले राख्न खोजेको हो। कथामा मात्र होइन वास्तविकतामा पनि राजकुमारीहरू महलमा बस्छन्, सुख सहेलमा हुर्कन्छन् र सबैका अगाडि लोभलाग्दो जीवन जिउँछन्। राजकुमारीहरूको कथा परीहरूसँग तुलना हुन्छ, तर महल बाहिर जन्मेका राजकुमारीहरूको वास्तविकता अर्कै हुन्छ। राजाको महलमा राजकुमारी भएर जन्मनु र गरिबको झुपडीमा राजकुमारी नाम लिएर जन्मनुमा आकाश पातलको अन्तर हुने रहेछ।
म्याग्दीबाट सहकर्मी हरिकृष्ण गौतमको यो रिपोर्ट हेरौं। बेनी नगरपालिका साथ मंगलाघाट बजार नजिकै रहेको एउटा बंगुर फार्मभित्र चारैतिर चर्किएको साँघुरो कोठा, केही थान जस्ता पाताले भत्किएको भाग छोपिएको छ। रित्तो ग्यासको सिलिन्डर, सानो चुलो छ, भाँचिन लागेको एउटा सुत्ने खाट छ। नजिकै रहेको म्याग्दी खोलाबाट चलेको सिरेटोले मुटु नै कमाउने गरी हावा कोठाभित्र छिर्छ। कोठासँगै जोडिएको बंगुरको खोर छ। बर्खाको समयमा टिनको छानोले पानी ओद्दैन। चर्को घाममा टिन तातेर र हावाहुरी चल्दा भत्किएर अप्रिय दुर्घटना हुन सक्ने खतरा उत्तिकै छ। झट्ट सुन्दा र प्रत्यक्ष गएर हेर्दा यो सुत्ने कोठा जस्तो नै लाग्दैन, तर 45 वर्षीय राजकुमारी राईको आफ्नै छोरीसँग यही कोठामा दैनिकी बित्ने गरेको छ। श्रीमानले अर्को विवाह गरी चरम यातना दिएपछि छोडेर खोटाङ जिल्लाबाट 6 वर्ष पहिला म्याग्दीमा आएकी राजकुमारीको दुःखको कथा लामो छ। बंगुरको खोरमा काम गर्ने राजकुमारीले महामारी जन्य अफ्रिकन स्वाइन फिभरको संक्रमणले बंगुर रित्तिएपछि बंगुरका मालिक समेत सम्पर्कमा छैनन्। खाने बस्ने र छोरीको शिक्षा दीक्षाका लागि मासिक 5,000 तलब दिने सहमति भए पनि साहुले उनलाई भने अनुसार तलब दिएका छैनन्। अहिले सबै बंगुर मरेपछि साहु फोन समेत नलाग्ने गरी सम्पर्कविहीन भएका छन्। त्यसरी अब कहाँ हो कहाँ, बहिनी चाहिँले चाहिँ आउँछ आउँछु चाहिँ भन्ने आउँदैन आउन, त्यो बहिनी छैन नि, अस्ति नै माघे सङ्क्रान्तिमा आउँछु आउँछु भनेर भन्थ्यो नि, उहाँ होटल कहाँ हो कहाँ समातिर बसेको छैन रे, उनीहरूले होटल सुटल बेचिराखेर आउने आउने कुरा छ, आउँदै आउन भाइ। त्यो दाई चाहिँले चाहिँ साहु चाहिँले फोन सुनेन उठाउने, अस्ति नै पहिला पहिला नि फोन कति कति नलाग्ने नलाग्ने जस्ती बाटो भर्खर भर्खरै फोन लाग्नु त भएको छ, फोन जान्छ फोनै नउठाइदिने। अहिले बिहान बेलुकी हातमुख जोड्न समेत ठुलै युद्ध जिते जस्तै भएको हुने गरेको छ राजकुमारीलाई। सुत्ने र खाना पकाउने कोठामा पुगेपछि राजकुमारीले आँखाभरि आँसु निकाल्दै दैनिक ज्याला मजदुरी गरी कमाएको 2,000 समेत केही दिन अगाडि दिउँसो आएका चोरले लगेपछि, खाना पकाउने चामल समेत सकिएपछि भोकै रात काट्नु पर्ने बाध्यता रहेको गुनासो गरिन्। छोरी 15 वर्षीय पुष्पा राई चरम गरिबीसँग जुधेर भए पनि पढाइमा अब्बल छिन्। बेनी नगरपालिका 2 बगरफाट स्थित सरस्वती आधारभूत विद्यालयमा कक्षा 7 अध्ययनरत राई गएको आन्तरिक परीक्षामा कक्षा प्रथम भइन्। उनी विद्यालयका उत्कृष्ट विद्यार्थी मध्ये एक हुन्। चरम गरिबीसँग जुधेर भए पनि डाक्टर बन्ने सपनालाई पूरा गर्ने लक्ष्यमा छिन् उनी। दुई छाक पेट भरि खान नपाउने, विद्यालय जाने कपी कलम पोसाकको अभावले छटपटिएकी पुष्पालाई शिक्षकहरूले सहयोग गर्दै आएका छन्। मैले बुझे अनुसार यो साउले 5 महिनाको खाएर 5-6 हजार दिन्छु भनेर राखेको अरे, बुझे अनुसार घरमा उता पठाएको त्यस्तै 40-42 हजार भन्दा पैसा बढी गएको छैन अरे, 3.5 महिना भइसक्यो अरे। हामीले बुझे अनुसार उहाँलाई खाने खर्चहरू पनि एकदम अभाव छ, कहिले काहीँ मिसहरू सर मिसहरू हाम्रो स्टाफहरू मिलेर 2 रुपियाँ पठा उठाएर पनि पुस्तालाई कहिले चामलहरू किनेर नि पठाउँछौँ। कपी कलम चाहिँ स्कुलले नै व्यवस्था गरेको छ, ड्रेसहरू पनि स्कुलले नै व्यवस्था गरेको छ।
यही स्थानीय न्युजहरू बनाएर पनि उहाँलाई पुष्पा लगायत अरूलाई पनि राशनको व्यवस्था पनि गरेको हो। भविष्यमा डाक्टर बन्छु भन्दा पुष्पाको अनुहारमा खुसीका किरणहरू देखिने गरेको छ। पढाइमा अब्बल भए पनि गरिबीकै कारण समस्या झेल्दै आएकी उनलाई स्थानीय तह लगायतका निकायको पनि सहयोगको खाँचो छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौ। कुशल भुर्तेल, रोहित कुमार पौडेल र करण केसीले भ्यालेन्टाइन डेमा क्रिकेट प्रेमी नेपालीहरूलाई अमूल्य उपहार पस्किँदा नेपालले नामिबियामाथि ऐतिहासिक जित दर्ता गरेको छ। कुशलको शतक, रोहितले टेकेको हजार रन र करणको अविस्मरणीय पाँच विकेटले नेपालले पाहुना टोली नामिबियालाई दुई विकेटले हराएको छ। एक रिपोर्ट। मंगलबार त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान कृतिपुरमा ओपनर कुशल भुर्तेलले यादगार शतक प्रहार गरेपछि नेपालले विश्वकप लिग टूमा नामिबियामाथि दुई विकेटको कृतिमानी जित हात पारेको छ। भुर्तेलले 115 रन जोडेपछि नेपालले नामिबियाले छोडेको 286 रनको लक्ष्य 14 बल अगाडि नै पूरा गरेको हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा ठूलो विजय लक्ष्य रन पार गरेको यो पहिलो हो। भुर्तेलले एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो पहिलो शतक बनाउँदा 113 बलको सामना गर्दै 10 चौका र 4 छक्का हाने। नेपालले लिग टूमा नामिबियालाई पराजित गरेको पहिलो पटक हो। दोस्रो ओभरमै आसिफ शेख शून्यमा बोल्ड भए पनि नेपालले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेको थियो। ज्ञानेन्द्र मल्लले 35 बलमा 4 चौका सहित 25 रन बनाए। रोहितले कप्तानी पारी खेल्दै 76 बलमा 7 चौका र 3 छक्का प्रहार गरी 72 रनको योगदान गरे। रोहित एक दिवसीय अन्तर्राष्ट्रियमा 1000 रन पूरा गर्ने नेपालका पहिलो ब्याट्सम्यान बनेका छन्। विश्वकप लिग दुईमा नामिबिया विरूद्धको खेलमा 55 रन बनाउँदै गर्दा यो सफलता चुमेका हुन्। कुशल मल्ल 6 र दिपेन्द्र सिंह एरी भने 7 रनमै बाहिरिएका थिए। भुर्तेले सन्दीप जोरासँग मिलेर 49 रनको साझेदारी गरे। जोराले 24 बलको सामना गर्दै 3 चौका र 1 छक्का सहित 28 रनको योगदान गरे। करण 12 बलमा 20 रन बनाई अभिजित रहे। बलात्कारको अभियोगको जेल सजायबाट धरौटीमा मुक्त भएपछि पहिलो पटक मैदानमा उत्रिएका सन्दीप लामिछाने पहिलो बलमै आउट हुँदा सोमपाल कामीले पहिलो बलमै विजय चौका प्रहार गरेका थिए। यता नामिबियाका रुबेन ट्रम्पेलमानले 10 ओभरमा 48 रन खर्चेर 3 विकेट लिए। यसअघि माइकल भाङ लिङ्गेनको शानदार शतकमा टस हारेर ब्याटिङमा आएको नामिबियाले निर्धारित 50 ओभर पूरा खेल्दै 285 रनमा अल आउट भएको थियो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान कृतिपुरमा लिङ्गेनले 133 रन बनाए। लिङ्गेनले लगातार दोस्रो शतक बनाएका हुन्। डिसेम्बरमा उनले नेपाल विरूद्ध नामिबियाको विन्डहोकमा 121 रन बनाएका थिए। नेपालका लागि करण केसीले 10 ओभरमा 1 मेडन राख्दै 61 रन खर्चेर सर्वाधिक 5 विकेट लिए। सन्दीप लामिछानेले 3 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 66 रन खर्चिए। सोमपाल कामीले र कुशल मल्लले 1-1 विकेट लिए। यस जितसँगै नेपालले एक दिवसीय मान्यता कायम राख्ने आशा पलाएको छ। नेपालले अब लिग दुईमा आफ्नो बाँकी रहेको 11 मध्ये 8 खेल जित्नु पर्नेछ। नेपाल 25 खेलमा 20 अङ्कका साथ 7 राष्ट्रिय सहभागी प्रतियोगिताको अङ्क तालिकाको छैठौं स्थानमा छ। नामिबिया 31 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौ न्यूज इनसाइटमा। नमस्ते। News Insight, supported by Upakar Chakki Fresh Atta. Khaera ta hernu hos. Plumber pipes ra fitting tiki rahancha chali rahancha. Swastha ra shakti ko lagi Upakar Honey.